यहाँहरुलाई थाहा छ आज देशको परिस्थिति अलिक आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ। त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो है। त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो अल्मल्यायो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो। यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनेरि छ भन्ने कुरा देखाउँछ र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन सुशासन विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ। जनपक्षीय शक्ति जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गयो भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। एउटा हल्ला चल्ने गरेको छ व्यवस्था बदलियो अवस्था बदलिएन भनेर, यो नै गलत राशि हो। मजदुरको अवस्था के यस्तै थियो उहिले अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि नेपालको अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी सम्मानित र सुरक्षित रोजगार सामाजिक सुरक्षाको प्रबन्ध औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्, ती प्रबन्धहरू समेतबाट के मजदुर वर्गले लाभ लिन पाएको थियो त्यस बेला? यो आफ्ना सङ्घर्षहरू र ती सङ्घर्षहरूमा आफूले पाएका दुःख कष्ट भोगेको बलिदानका कुरा र त्यसबाट प्राप्त गरेका उपलब्धिहरूलाई आफैले नकार्नु जस्तै हो। त्यस कारण हामीले धेरै महत्त्वपूर्ण र ठुला उपलब्धिहरू हासिल गरेका छौँ तर अझै उपलब्धिहरू हासिल गर्दै जानु।